प्रकारात्मक दृष्टिकोणका विशेषताहरू वाट आर द की फिचर्स अफ फङ्सन अफ पर्सपेक्टिभ इन सोसियोलोजिकल इमेजिनेसन. प्रसिद्ध समाजशास्त्री अगस्ट कम्ट हर्बर्ट स्पेन्सर इमाइल दुर्खिमको योगदानमा आधारित दृष्टिकोण प्रकारात्मक दृष्टिकोण हो. यसमा संरचनात्मक शक्ति वा प्रभावले व्यक्तिका व्यवहार के कसरी प्रभावित गर्छ र एकीकृत हुन्छन् भन्ने व्याख्या गरिएको छ. यस दृष्टिकोणमा केही प्रमुख विशेषताहरू छन्, 12 वटामा. पहिलो, समाजलाई एकाइहरूबीचको अन्तर्सम्बन्धको रूपमा लिनु. दोस्रो, वृहत तहको सैद्धान्तिक अवधारणामा आधारित. तेस्रो, समाजलाई एउटा व्यवस्थाको रूपमा लिएर विभिन्न एकाइ भाग र उपभागहरू विशिष्ट क्रमबद्धता अन्तर्निर्भरता र पारस्परिकतामा अडिएको हुन्छ भन्ने मान्यता राख्नु. चौथो, संरचना कार्य र प्रकारको व्याख्यामा जोड दिनु. पाँचौँ, शरीरवादमा आधारित रहने प्रणालीजन्य सम्बन्धको व्याख्या गर्नु. छैटौँमा आन्तरिक सन्तुलन र स्थायित्वमा जोड दिनु. सातौँ, आपसी समझदारी पारस्परिकता र सम्बन्धमा जोड दिनु. आठौँ, परिवर्तन द्वन्द टकराव र विभेदप्रति व्यवस्था गर्नु. नौ, परिवर्तित सन्तुलनमा जोड दिनु. दसौँ, प्रत्येक सामाजिक एकाइको कार्यको सकारात्मक पक्षमा जोड दिनु. एघारौँ, सामाजिक प्रणाली उपप्रणाली र व्यक्तिहरूका बिचको सम्बन्धमा जोड दिनु. र बाह्रौँमा, समाजलाई पृथक स्तरीकृत संरचनाको एकीकृत प्रणाली हो भन्ने दृष्टिकोणमा लैजानु. यसले प्रकारात्मक दृष्टिकोणले समाजमा भाग समग्रता र संरचनामा बढी मात्रामा जोड दिन्छ, सङ्घर्षभन्दा सहमतिमा जोड दिन्छ. र प्रकारात्मक एकता प्रकारवाद सर्वव्यापकता र प्रकारवाद दृष्टिकोणले समाजको बाह्य आन्तरिक पक्षहरूको सहमति र सन्तुलनमा जोड दिन्छ. वाट आर द क्रिटिक्स अफ स्ट्रक्चरल फङ्सनल पर्सपेक्टिभ. समाज र संस्कृतिको विश्लेषण गर्ने सम्बन्धमा यस संरचनात्मक प्रकारवाद नमुनाका केही बलिया र तार्किक पक्षहरू भए पनि नमुनाप्रति आलोचकबाट मुक्त भने छैन. खास गरी 1960 दशकसँगै यस मोडेललाई आलोचना गरिन थालियो. नयाँ वैचारिक खाकाको विकास भयो. यिनै पृष्ठभूमिमा विभिन्न विद्वानहरूले व्यक्त गरेका तार्किक आलोचनात्मक टिप्पणीहरूमा आधारित रहेर केही बुदाहरू उल्लेख गरिएका छन्. 11 वटा बुदाहरूमा पहिलो, सामाजिक संरचनाका एकाइहरूबीच प्रकारात्मक सम्बन्ध हुन्छ र सबै एकाइहरूको सम्बन्धको नतिजा वा परिणाम सकारात्मक हुन्छ भन्न सकिँदैन. यही तथ्यलाई आधार बनाएर आरके मोर्डनले प्रक्रियाका विभिन्न रूपबारे विश्लेषण गरेका छन्। अर्कातिर मार्क्सको द्वन्द्वात्मक भौतिकवादको सिद्धान्तले सामाजिक सन्तुलन स्थायित्व प्रक्रियात्मक सम्बन्धका बारेमा वैज्ञानिक विश्लेषणको अभाव औँल्याएको छ। दोस्रोमा, सामाजिक द्वन्द्वलाई व्यवस्था गरी एकतामा बढी जोड दिएको छ। वास्तवमा समाजमा द्वन्द्वको नियमबाट समाज विकासको प्रक्रिया अघि चलिरहेको छ। तेस्रोमा, प्रत्येक कार्यलाई वा घटनालाई सामाजिक उद्देश्यको परिपूर्तिसँगै तुलना गरिएको छ, तर यो सत्य होइन कि सामाजिक खराबी कार्यले समाजमा सकारात्मक भूमिका निर्वाह गर्दैन। चौथो, कोजरले द्वन्द्वलाई प्रकार र सामाजिक आवश्यकताका रूपमा लिएका छन्। पाँचौँ, यस मोडलले सामाजिक परिवर्तनलाई विश्लेषण नगरी सामाजिक सहमतिमा बढी जोड दिन्छ, जबकि समाज स्वयं नै परिवर्तनको स्वरूप हो, किनभने सामाजिक परिवर्तन एउटा निरन्तर प्रक्रिया हो, समाजको सार्थकता पनि त्यसको परिवर्तनशीलतामा छ। छैटौँ नम्बरमा, सामाजिक जीवनको विश्लेषणमा मूल्य मान्यता व्यवस्थालाई बढी जोड दिएको छ भने भौतिक प्रभाव तथा गहन विश्लेषणमा कम महत्त्व दिएको छ। सातौँमा, डेन्ड्रफले यस मोडलको विश्लेषणलाई काल्पनिक भन्दछन्, जसमा मापन तथा वस्तु निष्ठताको अभाव औँल्याएको छ। आठौँ, यसमा सामाजिक व्यवस्थाको स्थायित्व एकरूपता क्रमबद्धता एकीकरण जस्ता पक्षमा जोड दिएको छ। वास्तविक सामाजिक व्यवस्था सङ्गठित र असङ्गठित दुवै प्रकृतिजन्य हुन्छन्। नौमा, समाज स्वचालित होइन, समाजमा विद्यमान परिस्थिति अवस्था आवश्यकता अपेक्षा समय र सन्दर्भले सामाजिक व्यवस्थालाई असर गरेको हुन्छ। दसौँमा, व्यक्तिगत एकाइमा कम महत्त्व र संरचनामा बढी जोड, जबकि संरचनाको अस्तित्व व्यक्तिको एकाइमा निर्भर गर्छ। र अन्तिम 11 वटामा, संरचनाको गठन र प्रकारको रूपबारे स्पष्ट किटानी छैन, यहाँ त यसो गर्न कठिन छ। प्रत्येक सामाजिक संरचनामा सामाजिक एकाइको प्रकारको आशय तरिका र प्रभाव समान हुँदैन र त्यसलाई महत्त्व दिएको पाइँदैन। प्रकारको तह मापनमा पनि कठिनाइ हुन्छ। त्यसै गरी अर्को प्रश्न, डिस्कस अबाउट हिस्टोरिकल सोसियल थ्योरी. ऐतिहासिक समाजशास्त्रले इतिहासका विभिन्न समयका समाजशास्त्रीबीचको समानता र असमानता बीच जोड दिन्छ। यसले विगत र वर्तमान समाजमा रहेका समाजका भिन्नता र असमानताको आधारमा रहेर व्याख्या विश्लेषण गर्दछ। विभिन्न समाज र ऐतिहासिक अवधिलाई हेरेर तिनीहरूको कार्यप्रणाली, सोच्ने तरिका, महसुस गर्ने तरिका आदिको पहिचान गरी यसले खोज्दछ। तिनीहरूका जस्ता प्रारूपलाई परिवार, सरकार, अर्थतन्त्र आदिसँग जोड्दछ। ऐतिहासिक सामाजिक सिद्धान्तलाई बुदागत रूपमा भन्नुपर्दा 18-19 शताब्दीको सुरुवाती वेबर र डुर्खिमका ऐतिहासिक सामाजिक चिन्तकहरूका
कहिले ऐतिहासिक समाजशास्त्रको लामो प्रवाह निर्माण भयो। 20 औं शताब्दीमा विश्वयुद्धको बीचमा यसको अध्ययन परम्परा रोकियो, यसले शीतयुद्धको पनि सुरुवात भयो। दोस्रो विश्वयुद्धको पहिलो दशकपछि प्रक्रियावादको वर्चस्व कायम भयो। उत्तर युद्धकालीन वर्षहरूका सुरुवाती चरणमा टाल्कट पार्सनको ऐतिहासिक परिवर्तन सम्बन्धी उपागमको गहिरो प्रभाव पर्यो। तत्पश्चात टिएच मार्सलले सामाजिक नागरिकता र जेसिम स्क्युमनटरको पुँजीवाद समाज र लोकतन्त्र जस्ता दुईवटा धारणा देखा परे। सन् 1960 दशकमा रेनहार्ड बेन्डिया जस्तै नर्बर्ट इलियास चर्चामा आए। उनले सामाजिक प्रकारको व्याख्या गर्ने कुरामा जोड दिए। सन् 1970 ताका हिंसा र क्रान्ति, शोषण र वर्ग राष्ट्रिय राज्यहरूको उदय र समग्रताका रूपमा ऐतिहासिक सामाजिक सिद्धान्तको ठुलो आधार प्रकट भयो। यसरी विभिन्न समयमा अनेकन किसिमले ऐतिहासिक सामाजिक सिद्धान्तको विकास हुँदै आएको पाइन्छ।